नपाएको भन्दै विरोधमा उत्रिएका 50 जना भन्दा बढी नेपाली कामदार कतारबाट देश निकाला। कामदार फिर्ता पठाएको विषयमा अनुसन्धान भइरहेको श्रम मन्त्रालयको भनाइ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका केही प्रावधानमा पीडित र अधिकारकर्मीको चर्को असन्तुष्टि। अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेकाले सबैको भावना समेटेर अघि बढ्न सरकारलाई दबाव थपिँदै। निलम्बित प्रधान न्यायाधीश जबरालाई भदौ 15 गते बयानका लागि बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय। रुसको आक्रमण विरुद्ध कुनै सम्झौता नगरी अन्त्यसम्म लड्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र अन्डर-20 एसियन कप फुटबल छनौटका लागि 25 सदस्यीय नेपाली टोलीको घोषणा। आयुष खलानलाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। निर्धारित कामको ज्याला नपाएको भन्दै विरोधमा उत्रिएका 50 जना भन्दा बढी नेपाली कामदारलाई कतारले देश निकाला गरिदिएको छ। आगामी नोभेम्बरमा हुने विश्वकप फुटबलको आयोजक कतारले भौतिक पूर्वाधार निर्माणमा कार्यरत कामदारलाई लामो समयसम्म पारिश्रमिक नदिएपछि उनीहरू विरोधमा उत्रिएका थिए। कतारी अधिकारीले धरपकड सहित देशबाटै विभिन्न देशका कामदारलाई निकालिदिएको बेलायत स्थित मानव अधिकारवादी संस्था इक्वेडमले जनाएको छ। इक्वेडम रिसर्च नेपालका कार्यकारी निर्देशक रामेश्वर नेपालका अनुसार प्रदर्शन गर्ने धेरै कामदार नेपाली भएको र उनीहरूले आफ्नो उचित पारिश्रमिक माग्दै आएका थिए। नेपाल, भारत, बंगलादेश, इजिप्ट र फिलिपिन्सका करिब 500 कामदारले 5-7 महिनादेखि तलब नपाएको भन्दै गत अगस्त 14 मा दोहामा विरोध प्रदर्शन गरेका थिए। पारिश्रमिक नपाएका नेपाली श्रमिक अदालतसम्म पुगेका थिए। कतार सरकारले उनीहरूलाई तिर्नुपर्ने पारिश्रमिक बुझाएपछि झण्डै 55 जना नेपाली कामदारलाई फिर्ता पठाएको जानकारी प्राप्त भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले बताउनुभयो। कतार सरकारले कानूनी रूपमा देशबाट फिर्ता पठाएको देखिए पनि यस विषयमा मन्त्रालयले अनुसन्धान अघि बढाउने उहाँको भनाइ छ। कतारबाट नेपाल आइपुगेका एक श्रमिकले अदालती कारबाहीपछि कम्पनीले 2 महिनाको मात्रै तलब दिएपछि कतारबाट निष्कासन गर्नुअघि कतारी अधिकारीले बक्यौता रकम चुक्ता गरेको बताए। कतारमा पछिल्लो पटक 76,000 भन्दा बढी नेपालीले श्रम स्वीकृति लिएका छन् भने गत असार मसान्तमा 1,08,000 भन्दा नेपालीले नवीकरण गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। कतारको पछिल्लो कदमप्रति आप्रवासी सम्बन्धी संघ संस्थाले आपत्ति जनाएका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएसँगै विरोधका स्वर सुनिन थालेका छन्। एकातिर विभिन्न चरणमा भएका परामर्शका सुझाव विधेयक नसमेटिएको र अर्कोतिर पीडकलाई उन्मुक्ति दिने हिसाबले विधेयक ल्याइएको भन्दै आलोचना हुन थालेको हो। सर्वोच्च अदालतले कानून संशोधन गर्न भनेको 8 वर्षपछि संसदमा सो विधेयक पेश भएसँगै संशय र अविश्वासको वातावरण सृजना गरेको छ, जसबाट अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेको संक्रमणकालीन न्यायको विषयलाई विवादास्पद नभई अगाडि बढाउनु पर्ने दबाव सरकारलाई बढ्दै गएको छ। संसदमा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक निराशाजनक रहेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। पीडकलाई उन्मुक्ति दिने हिसाबले विधेयक ल्याइएको भन्दै पीडितले नै विरोध गर्दै आएका छन्। गम्भीर प्रकृतिका अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका कसुरदारलाई जबरजस्ती राजनैतिक रंग जोडेर समाधान गर्दा दण्डहीनताले प्रश्रय पाउने पीडितहरूको भनाइ छ। द्वन्द्व पीडित सुमन अधिकारी भन्छन्, हत्या जस्तो चाहिँ गम्भीर अपराध यातना अङ्गभङ्ग बनाउने कुरालाई पनि सामान्य अपराधमा राखिएको छ हैन। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। निर्मम पूर्वक, क्रूरतापूर्वक भनेर एकदमै त्यसरी चाहिँ एकदम साँगुरो घेरा चाहिँ त्यसले चाहिँ त्यहाँ राख्या हुनाले त्यो चाहिँ जुन क्याटेगोरी छ त्यसले चाहिँ अब पीडितलाई न्याय दिने भन्दा झन् पीडा दिने छ, पीडालाई उन्मुक्ति दिने भयो भने त्यसपछि हाम्रो गम्भीर आपत्ति। द्वन्द्व पीडितहरूले सो विधेयकमाथि संवेदनशील भएर हेर्नुपर्ने माग राख्दै आएका छन्। गत असार 31 गते प्रतिनिधि सभामा दर्ता गरिएको विधेयक संसद बैठकमा पेश भएपछि त्यसमा समेटेका प्रावधानलाई लिएर आलोचना भएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व पदाधिकारी राष्ट्रिय मानवाधिकार आयोग मात्र होइन, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू पनि सो विधेयकलाई लिएर असन्तुष्ट छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका निवर्तमान अध्यक्ष गणेश दत्त भट्ट ऐन संशोधनको विषयलाई सकारात्मक रूपमा लिएर द्वन्द्व पीडितले न्याय पाउने गरी अघि बढ्दा मात्र स्वीकार्य हुने बताउँछन्। कन्सल्टेसन चाहिँ मिटिङहरू भइसकेपछि एउटा प्रतिवेदन तयार गर्ने, त्यो प्रतिवेदन चाहिँ सहमतिमा चाहिँ तयार गर्ने र त्यसका आधारमा चाहिँ भित्र संशोधन विधेयक तयार गर्ने एउटा मोटामोटी सहमति भएको जस्तो मलाई लाग्छ। तर अहिले द्वन्द्व पीडितले के भन्नुहुन्छ भने त्यो प्रतिवेदन पनि अन्तिम प्रतिवेदन पनि हामीलाई देखाइएन। विधेयक लैजाँदाखेरि चाहिँ हामी यस्तो विधेयक हामी लैजाँदैछौँ भन्ने कुरा पनि हामीलाई जानकारी गरिएन। यो दुर्भाग्य
दुर्भाग्यपूर्ण स्थिति भयो। संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयको कानून संशोधन विधेयक पीडित र अन्य सरकारवालासँग पर्याप्त छलफल नभएको भन्दै असन्तुष्टि व्यक्त भएको हो। तर सरकारले त्यसको प्रतिवाद गर्दै पर्याप्त छलफल भएको र गम्भीर प्रकृतिका अपराधमा समाधान गर्ने पक्षमा विधेयक नरहेको बताएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा गम्भीर प्रकृतिका 4वटा अपराधमा समाधान दिन नमिल्ने व्यवस्था सो संशोधन प्रस्तावमा राखिएको दावी गर्छन्। फर्मल ट्रायल सिस्टम वा कोर्ट सिस्टमबाट कन्फ्लिक्टको इस्युहरू डिल गर्न सकिँदो रहेनछ। त्यसैले यसमा सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधार यो 4वटा पिलरहरू भएको ट्रान्जिशनल जस्टिसको अप्रोचबाट जानुपर्छ र ट्रुथ सिक गर्ने फर्मल मेकानिजमले सक्दैन अथवा स्टेटको स्थायी संरचना यो पर्मानेन्ट स्ट्रक्चरबाट पोसिबल हुँदैन। त्यसको लागि टेम्पोररी एउटा चाहिँ ट्रुथ कमिसन बनाउनु पर्छ र त्यो ट्रुथ कमिसनले द्वन्द्वका कारणहरू पत्ता लगाउने, द्वन्द्व किन भएको भन्ने कुरा पत्ता लगाउने, द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घनका घटनाहरू पत्ता लगाउने र त्यसको ट्रेन्ड के थियो, प्याटर्न के थियो, किन ती घटनाहरू घटे, के कारणले द्वन्द्व भयो, यो सबै कुराहरू पत्ता लगाइसकेपछि केही गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूमा ट्रायलमा लिएर जाने, अरू सबै कुरामा मेलमिलापको बारेमा जाने बारेमा संसारमै आम सहमति छ। विधेयकका मुख्य दफाहरू मध्ये दफा 2.5 ले गम्भीर मानवाधिकार उल्लङ्घन, मानवता विरुद्धक अपराध र युद्ध अपराधका पीडकलाई आम माफी दिन मिल्ने गरी वर्गीकरण गरिएकोमा पीडितहरूले विरोध गरेका छन्। त्यस्तै दफा 29.5 मा संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरूको न्यायिक निरूपण गर्ने विशेष अदालतको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने व्यवस्था छ। यस्ता व्यवस्थाले द्वन्द्व पीडितको घाउमा मलम नलाग्ने मानवाधिकार आयोगका सदस्य डाक्टर सूर्य प्रसाद ढुङ्गेल बताउँछन्। मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई दोष मुक्त गर्नै सकेन, उनीहरूमाथि अनिवार्य रूपमा मुद्दा चलाउनु पर्छ र त्यो मुद्दा चलाउने अधिकार यद्यपि न्यायाधिवक्ता कार्यालय मार्फतै हुने हो। तर त्यसमा के छ भने न्यायाधिवक्ता कार्यालयले पनि जो सजाय घटाएर मुद्दा चलाउन पाउने, उनीहरूले अनुसन्धान गरेर गर्न पाउने जस्तो छुट पनि दिएको हुनाले त्यो केही ग्याप्सहरू छ, पीडक उन्मुक्ति पाउन सक्ने गम्भीर अपराधमा पनि भन्ने पीडितहरूको चाहिँ भोइस छ। आयोगले केही बुदामा संशोधनको ठाउँ रहेको भन्दै विभिन्न निकायको ध्यानकर्षण नै गराएको छ। संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयको कानून संशोधन विधेयक पीडित तथा अन्य सरकारवालासँग पर्याप्त छलफल नै नगरी अपारदर्शी रूपमा संसदमा पेश गरेको आयोगको आरोप छ। यद्यपि कानून मन्त्री स्वयं सो विषयसँग जोडिएकाले संशोधन हुनेमा विश्वस्त रहेको ढुङ्गेल बताउँछन्। पुनः ढुङ्गेल मन्त्रीजीले मानव अधिकार आयोगमा पनि आएर छलफल गर्दाखेरि हामीहरूले यसमा केही सुधार गर्ने ठाउँ छ। संसदमा तपाईँको छलफल हुँदाखेरि सांसदहरूको मार्फतबाट त्यहाँ सुझावहरू आउन सक्छन् र केही संशोधनका ठाउँहरू छन् र त्यहाँ केही कुराहरू ग्याप छन् भने त्यहाँ सुधार गर्न सकिन्छ। सुधार गर्न तयार छु भन्ने खालको मन्त्रीजीको भावना हामीले अभिव्यक्त भएको पाएको हुनाले मलाई लाग्छ संसद सचिवालयमा छलफलबाट सुधार हुन सक्छ। सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको सम्बोधन गर्दै संक्रमणकालीन न्याय निरूपणको माध्यमबाट दिगो शान्ति कायम गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगमा कुल 63,718 वटा उजुरी परेका छन्। सबैभन्दा बढी कर्णाली प्रदेशबाट 16,209 उजुरी परेको छ। मध्य प्रदेशबाट सबैभन्दा कम 4,264 उजुरी दर्ता भएका छन्। संक्रमणकालीन न्याय निरूपणका लागि 2071 माघमा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति सम्बन्धी आयोगले 8 वर्षको अवधिमा झण्डै 5 अर्ब रुपियाँ खर्च गरिसकेको बताइन्छ। तर अहिले पनि कानूनको अभाव भन्दै उजुरी संकलन बाहेक ठोस काम हुन नसकेको टिप्पणी भएका छन्। अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेको संक्रमणकालीन न्यायको विषयलाई विवादास्पद बनाउनुको साटो सबै पक्षलाई स्वीकार्य हुने गरी विधेयक अघि बढाउनु पर्ने दबाव सरकारलाई पर्दै गएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। यसैबीच प्रमुख प्रतिपक्ष एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र नागरिकता विधेयकमा गम्भीर ध्यानकर्षण भएको जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज बिहान भेट गर्दै नागरिकता विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकबारे चासो व्यक्त गर्नुभएको हो। नागरिकता विधेयक राष्ट्रको हित विपरीत भएको र विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपतिको भूमिकालाई नै बदनाम गराउन खोजिएको भन्दै आफूहरूले प्रधानमन्त्रीको ध्यानकर्षण गराएको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि पीडितले न्याय पाउने अवस्था नरहेकाले सरकारको ध्यानकर्षण गराइएको उहाँको भनाइ छ। त्यस्तै एमाले प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन तथा मूल्य वृद्धि रोक्न सरकारको ध्यानकर्षण गराएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको छानबिनका लागि गठित महाअभियोग सिफारिस समितिले जबरालाई बयानका लागि बोलाउने निर्णय गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै महाअभियोग सिफारिस समितिका सदस्य कृष्ण भक्त पोखरेलले भदौ 15 गते निलम्बित प्रधान न्यायाधीश जबरालाई महाअभियोगका विषयमा आफ्नो धारणा राख्न बोलाउने निर्णय भएको जानकारी दिनुभयो। बैठकले भदौ 18 गते बस्ने प्रतिनिधि सभा बैठकमा समितिले तयार पारेको प्रतिवेदन पेश गर्ने कार्यतालिका पनि बनाएको छ। यस्तै बैठकले समितिको गत भदौ 1 गते बसेको पहिलो बैठकमा पेश गरिएको कार्यविधि तथा कार्यतालिका समेत अनुमोदन गरेको समिति सदस्य पोखरेलले जानकारी दिनुभयो। गत फागुन अन्तिम साता गठित महाअभियोग सिफारिस समितिमा 11 जना सदस्य छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि पर्यवेक्षण गर्न इच्छुक संस्थालाई आवेदन खुला गरेको छ। आयोगले सूचना प्रकाशन गर्दै 15 दिनभित्र योग्य राष्ट्रिय संस्थालाई आवेदन दिन आग्रह गरेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेका र यसअघि अनुमति नपाएका संस्था पर्यवेक्षणका लागि अयोग्य हुने आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। यसैबीच आयोगले आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि राजनीतिक दलहरूलाई भदौ 10 गतेदेखि 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा आवश्यक कागजात बुझाउन निर्देशन दिएको छ। आयोगले समानुपातिकतर्फ भाग लिने दललाई प्रतिनिधि सभा सदस्य, समानुपातिक निर्वाचन निर्देशिका 2079 बमोजिम प्रत्येक प्रदेशको हकमा लागू हुने गरी कागजात पेश गर्न आग्रह गरेको हो। आफूमाथि बलात्कार भएको र आरोपित युवकसँगै बलात्कारपछि जन्मिएको छोराको डीएनए परीक्षणको माग गर्दै आएकी महोत्तरी जलेश्वरीकी निहारिका सिंह राजपूतको मुद्दामा डीएनए परीक्षण गर्न उच्च अदालत जनकपुरले आदेश दिएको छ। न्यायाधीश द्वय भोजराज अधिकारी र रेखा पाण्डेको संयुक्त इजलासले पीडित राजपूतको माग बमोजिम आदेश सुनाएको हो। उनको पक्षमा भएको बहसमा मीरा ढुङ्गाना, रिङ्कू कुमारी यादव, शान्ति कुमारी यादवले बहस गरेका थिए। उच्च सरकारी वकिल कार्यालय जनकपुर मार्फत निहारिकाको रहबरमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँमा डीएनए परीक्षण गर्न आदेशमा जारी गरिएको उच्च अदालत जनकपुरकी वैतनिक वकिल रिङ्कू कुमारी यादवले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा चालू आर्थिक वर्षको पहिलो महिना साउनदेखि भदौ पहिलो सातासम्म विभिन्न प्रकृतिका 2300 भन्दा बढी उजुरी परेको छ। आयोगका अनुसार क्षेत्रीय र सम्पर्क कार्यालय तथा केन्द्रीय कार्यालय सहित 9 वटा कार्यालयमा गरी 2388 वटा उजुरी परेको हो। तीमध्ये 1363 उजुरी आयोगको केन्द्रीय कार्यालयमा दर्ता भएका छन्। आयोगले चालू आर्थिक वर्षमा अहिलेसम्म विभिन्न मुद्दामा 24 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। सामाजिक सुरक्षा कोषले विराटनगर र सिमरामा शाखा कार्यालय विस्तार गरेको छ। आज श्रम मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले भर्चुअल माध्यमबाट 2 शाखा कार्यालयको उद्घाटन गर्नुभयो। औद्योगिक करिडोरलाई लक्षित गरी विराटनगर महानगरपालिका 4 कच्चनबारी चोक र जितपुर सिमरा उपमहानगरपालिका 4 एयरपोर्ट रोडमा स्थापना भएका सामाजिक सुरक्षा कोषका 2 शाखा कार्यालयले आजदेखि सेवा दिन थालेका छन्। नेपालमा पछिल्लो पटक 487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 164 जना संक्रमण मुक्त भएका छन्। थप 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 4258 सक्रिय संक्रमित छन्, जसमध्ये 4123 जना होम आइसोलेसनमा र 135 जना संस्थागत आइसोलेसनमा छन्। 50 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमण दर 11% पुगेको छ। भिजिट भिसामा विदेश जान लागेका 39 जना महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेको छ। भिजिट भिसामा विदेश जान सरकारले तोकेको मापदण्ड पूरा नगरेको पाइएपछि उनीहरूलाई रोकिएको विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपेन्द्र जोशीले जानकारी दिनुभयो। प्रवक्ता जोशीका अनुसार सामान्य सोधपुछ गर्दा पनि कागजातमा भएको भन्दा फरक विवरण बताएको, कागजातहरू नमिलेको र केहीले आफू जाने देशको नाम नै गलत बताएको पाइएपछि उनीहरूलाई रोकिएको हो। उनीहरू अधिकांशले दुबई जान लागेको बताए पनि 1 जनाको भने कुवेतसम्मको मात्रै टिकट भएको पाइएपछि सबैलाई सोधपुछ गरिएको थियो।
रूपन्देहीको तिलोतमामा अटिजम विद्यालय सञ्चालनमा आएको छ। अटिजम भएका बालबालिकालाई विशेष प्रकारको शिक्षा दिई समाजमा समायोजन तथा सामाजिकीकरणका तालिम सञ्चालनसहित पुनर्स्थापित गर्न शान्ति नमुना माध्यमिक विद्यालय सञ्चालन गरिएको लुम्बिनी प्रदेशका शिक्षा विज्ञान तथा खेलकुद मन्त्री बसी उदिन खाले आज भवनको उद्घाटन गर्नुभयो। मन्त्री खाले अटिजम भएका बालबालिकाहरूलाई उचित जीवनशैलीका साथ विशेष शिक्षा, रेखदेख, उपचारको आवश्यक व्यवस्था मिलाउन विद्यालय सञ्चालन गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेको नरैनापुरमा खडेरी परेको छ। पानी नपरेपछि खेती किसानीमा निर्भर किसानले धान रोप्न पाएका छैनन्। रोपेको धान पनि सुक्न थालेको छ। गाउँपालिकाका कृषि शाखाका कर्मचारी सदन भण्डारीका अनुसार नरैनापुरमा 3708 हेक्टर खेतीयोग्य जमिन मध्ये जम्मा 15% मात्रै रोपाई भएको छ। पालिकामा 260 हेक्टर सिँचाइको पहुँचमा छ। रोपाई भएको 15% मध्ये आधा जसो धान तत्काल पानी नपाएमा मर्ने अवस्थामा पुगेको छ। समग्रमा जिल्लाभर 85% रोपाई भएको छ। बाँकेमा असोजको पहिलो सातादेखि वडाबाटै राष्ट्रिय परिचय पत्रको लागि विवरण संकलन हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नेपालगञ्जमा आयोजना गरेको राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता अभियान सम्बन्धी अन्तर्क्रिया तथा समन्वय बैठकमा सो जानकारी दिइएको हो। अहिले 38 जिल्लामा विवरण लिने काम सकिएको छ। 12वटा जिल्लामा चलिरहेको छ। बाँकेमा मिटर ब्याज सम्बन्धी 15वटा उजुरी परेको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले गृह मन्त्रालयको सार्वजनिक सूचनापछि जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज सम्बन्धी 15वटा उजुरी परेको जानकारी दिनुभएको हो। तर उजुरी परे पनि पक्राउ भने कसैलाई गरिएको छैन। पछिल्लो समय सरकारले मिटर ब्याज विरुद्ध उजुरी गर्न भनेपछि उजुरी गर्ने क्रम बढेको हो। बैंक, वित्तीय संस्था र सहकारी संस्थाले भन्दा बढी ब्याज दिने तथा पाउने प्रलोभनमा विशेष गरेर पैसा भएका तर आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका सर्वसाधारण पर्ने गरेका छन्। हिन्दू महिलाको पर्व हरितालिका तीजको अवसरमा पहिलो पटक नेपालगञ्जमा गृहिणी महिलाहरूका लागि नृत्य प्रतियोगिता सँगै फेसन शो र ज्ञान मिसेस नेपालगञ्जको फाइनल यही भदौ 11 गते हुने भएको छ। प्रतियोगितामा विभिन्न अडिसनबाट छनौट भएका 21 जना प्रतिस्पर्धीहरू मध्येबाट 11 जना प्रतियोगीले अन्तिम प्रतिस्पर्धा गर्नेछन्। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। बाँके डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। विगतका वर्षमा जस्तै रोपाईको सिजनमा पर्याप्त मल पाउन नसकेका किसानलाई धानबालीका लागि चाहिने गरी पानी नपर्दा अर्को चिन्ता थपिएको छ। सरकारी तथ्याङ्क अनुसार समयमा पानी नपर्दा गत वर्षको तुलनामा यो वर्ष रोपाई कम भएको छ। देशभर 15.5 लाख हेक्टर क्षेत्रफलको हाराहारीमा हुने धान खेती यो वर्ष 13 लाख हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताएको छ। मल र पानीको अभावले धान रोपाई कम हुँदा धान उत्पादनमा कमी आउन सक्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट। वैशाख जेठमा जे हिसाबमा खाली खेतहरू हुन्थे त्यही हिसाबमा अहिले पनि खेतहरू देखिरहेका छन्। लगाइएको धान बाहेक जस्तै मकैहरू, तिलहरूको पनि यहाँ खेती हुन्छ। त्यो बालीहरू पनि सब सुकिरहेको अवस्थामा देखिन्छ। उनी हुन् बाँके नरैनापुर गाउँपालिका 6 का रामनिवास यादव। 2 बिघा खेतमा उनले लगाएको धान पानीको अभावका कारणले सुकेको छ। उनी मात्र होइन, पानीको अभावका कारण धान बाली सुकेपछि थुप्रै किसान चिन्तित छन्। त्यसो त नरैनापुर गाउँपालिकामा सिँचाइको अभावले साउनको अन्तिमसम्म 15% मात्रै रोपाई भएको थियो। मलखाद अभाव झेल्दै धान रोपाई गर्न आँटेका विभिन्न जिल्लाका किसानलाई यो पटक पर्याप्त वर्षा नहुँदा चिन्ता बढाएको छ। नेपालमा खेतीयोग्य जमिन मध्ये करिब 15.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ र वर्षेनी 50 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यो वर्ष पनि रोपाईको समयमा वर्षा र मल पर्याप्त नहुँदा धानको उत्पादनमा कमी हुने देखिएको छ। बाली विकास तथा जैविक विविधताका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्, अपेक्षा गरेको भन्दा उत्पादन घट्न सक्ने प्रारम्भिक हो। अहिले वर्षा एकनासको छैन। केही जिल्लाहरूमा केही पकेटहरूमा रोपाई कम भएको छ। जस्तै उदाहरण दिनुपर्दा अब हाम्रो यो बाँकेको नरैनापुर करिब 20% मात्रै रोपाई भएको तथ्याङ्क प्राप्त भइराखेको छ। त्यसै गरिकन अरू अब हाम्रो यो कपिल वस्तु त्यसपछि गएर हाम्रो मध्य प्रदेशका केही जिल्लाहरूमा अलिकति यो रोपिसकेकोमा पनि यो सिँचाइको व्यवस्था हुन नसकेर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको साउन 23 गतेसम्मको तथ्याङ्क
निर्देशाङ्कमा देशभर 95% मात्रै रोपाई भएको छ। गत वर्ष सो समय अवधिमा 98% रोपाई भएको थियो। मध्य प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन ढिलो भएको कारण रोपाई कम भएको मन्त्रालयको दाबी छ। ढिलो रोपाईका कारण उत्पादनमा पर्ने प्रभाव बारे सूक्ष्म विश्लेषण गरिरहेको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल बताउँछन्। ग्रोथको स्ट्यान्डिङ क्रपको अवस्था भन्छौँ हामी, त्यो सबै एनालाइज गर्ने अनि यो बिचमा अरू कुनै अप्ठ्यारोहरू आउँछ आउँदैन, फर्टिलाइजरको अवस्था कस्तो भएर जान्छ अनि भएका बालीहरूको अवस्था त्यो उसको चाहिँ फिजिकल ग्रोथ कस्तो छ भन्ने कुराहरू सबै एसेसमेन्ट भएपछि अलिक समयपछि मात्रै हामी जनरली 1-1.5 महिना अगाडिको चाहिँ हार्भेस्टिङको। विभिन्न जिल्लामा पानीको अभावले धान सुकेको खबरहरू प्राप्त भएका छन्। यही अवस्था रहेमा धानको बिउ बचाउन नै मुस्किल हुने विज्ञहरूको आकलन छ। नेपाल धान बाली कार्यक्रमका प्रमुख डाक्टर रामवरण यादवले भने अहिले पनि पानी 2-4 दिनमा पर्दियो अनि मल खादको व्यवस्थापन राम्रो भइदियो भने रिकभर गर्छ। यदि यही स्थिति भयो भने त एकदमै बिउ बचाउन पनि गाह्रो छ। धानको उत्पादन घट्न सक्ने चिन्ताका माझ विज्ञहरूले वैकल्पिक माध्यमबाट उत्पादन बढाउन सकिने बताएका छन्। अहिलेको समयमा धानमा पर्याप्त मात्रामा मल र जल दिन सके उत्पादन नघट्ने उनीहरूको भनाइ छ। विज्ञहरू भन्छन् वैकल्पिक सिँचाइ बोरिङबाट विटिङ एन्ड ड्राइङ सिस्टम प्रविधिको प्रयोग गरे धानको उत्पादनलाई बढाउन सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि समझदारी गर्ने तयारी भएको छ। विद्युत प्राधिकरणले बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग विद्युत व्यापारका लागि समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी गरेको हो। सहसचिव स्तरीय संयुक्त कार्यकारिणी समितिको बैठकमा नेपालको तर्फबाट पेश भएको विद्युत व्यापार सम्बन्धी मस्यौदामा छलफल भएको बताइएको छ। भोलि हुने सचिव स्तरीय बैठकमा भने नेपालमा उत्पादित विद्युत बिक्रीका लागि बंगलादेशको बोर्डसँग MOU को प्रस्ताव अघि बढाइने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको आक्रमण विरुद्ध कुनै सम्झौता नगरी अन्त्यसम्म लड्ने बताउनु भएको छ। सोभियत संघबाट स्वतन्त्र भएको 31 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले रुस विरुद्धको युद्ध कायम राख्ने बताउनु भएको हो। त्यस्तै रुसतर्फ इङ्गित गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आतंकवादीहरूसँग समझदारीको प्रयास नगर्ने बताउनु भएको छ। रुसको आक्रमणले देशको पुनर्जन्म भएको बताउँदै राष्ट्रपति जेलेन्स्कीले मस्कोको प्रभुत्वबाट स्वतन्त्रताको लागि आफ्नो लडाईँ कहिल्यै नछोड्ने बताउनु भएको छ। सन् 1991 मा युक्रेन सोभियत संघबाट स्वतन्त्र भएको थियो। थाइल्याण्डको सर्वोच्च अदालतले कानून अनुसारको कार्यकालको सीमा सकिएको भन्दै प्रधानमन्त्री प्रयुत चान ओचालाई आधिकारिक कर्तव्यबाट निलम्बन गरेको छ। अन्तिम फैसला आउन बाँकी रहे पनि अदालतले प्रधानमन्त्रीलाई निलम्बन गर्न आदेश दिएको बीबीसीले उल्लेख गरेको छ। प्रयुतले आफ्नो 8 वर्ष कार्यकालको सीमा नाघेको भन्दै विपक्षी दलहरूले रिट निवेदन दर्ता गराएका थिए। थाइल्याण्डको संविधानले प्रधानमन्त्रीलाई 8 वर्षको कार्यकालमा सीमित गरेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले बहराइनमा हुने अन्डर-20 एसियन कप छनौटका लागि 25 सदस्यीय राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक मेघराज केसीले आज 25 सदस्यीय टोली घोषणा गरेका हुन्। केसीले अघिल्लो महिना भारतमा भएको साफ अन्डर-20 च्याम्पियनसिपमा नपरेका 4 खेलाडीलाई टोलीमा सामेल गरेका छन्। छनौटमा राष्ट्रिय टोली आयुष खलानको कप्तानीमा मैदान उत्रनेछ। यही भदौ 25 देखि असोज 2 सम्म हुने छनौटमा नेपालले कतार, बहराइन, बंगलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले भदौ 25 मा भुटानसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै नेपालले भदौ 27 मा कतार, 29 मा बहराइन र असोज 2 मा बंगलादेशसँग खेल्ने तालिका छ। भिसामा समस्या भएपछि नेपाल क्रिकेट संघ क्यानले केन्या विरुद्धको सिरिजका लागि पटक पटक गर्दै खेलाडीहरू केन्या पठाएको छ। 21 सदस्यीय टोलीमध्ये पहिलो चरणमा गत सोमबार 14 सदस्यीय टोली केन्या गएका थिए। त्यसरी दोस्रोमा आज बिहान बलर सोमपाल कामी र विवेक यादव केन्या गएका छन्। आजै राति आदिल अन्सारी र व्यवस्थापक सुनिल महासेठ जाँदैछन्। भोलि बिहान बसिर अहमद, साहब आलम र अर्का व्यवस्थापक अब्दुल सत्तार केन्या जाने क्यानले जनाएको छ। नेपालले केन्या विरुद्ध भोलिदेखि 5 2020 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय सिरिज खेल्नेछ।
ताप्लेजुङमा हिमालयन गाइड्स पाथिभरा म्याराथन आयोजना हुने भएको छ। पाथिभरा क्षेत्र विकास समिति, पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति र नेपाली सेनाको संयुक्त आयोजनामा प्रतियोगिता आगामी असोज 13 गते हुनेछ। खुला र हाफ महिला गरी 2 विधामा प्रतियोगिता सञ्चालन हुनेछ। खुलातर्फ प्रथम हुने 1,51,000, दोस्रोले 1,11,000 तथा तेस्रो हुनेले 51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। महिलातर्फ प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 81, 51 र 31,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै दुवै विधामा 10औं स्थानसम्मकाले जनै 5,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा आउनेछौँ। तबसम्मलाई तुलसी र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।